मेरा सम्पूर्ण रेगुलर भ्युअर्सहरू र मेरो भिडियो पहिलोचोटि हेर्नुहुने भ्युअर्स र मेरा सम्पूर्ण सब्सक्राइबर तथा मेरा आफन्तजनहरू मेरा साथीभाइहरू र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा नयाँ वर्ष 2070 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म तपाईँहरूको आफ्नै साथी हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टको साथमा उपस्थित भइसकेको छु 2077 सालको पहिलो दिन र यो पहिलो भिडियोमा तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु साथीहरू नयाँ वर्ष भएको कारणले तपाईँलाई नयाँ वर्षसँग सम्बन्धित नयाँ भिडियो लिएर आएको छु आजको भिडियो केसँग सम्बन्धित छ भनेर तपाईँले भिडियोको टाइटल र हाम्रो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ हो साथीहरू थुप्रै साथीहरूले आफ्नो फेसबुकको प्रोफाइलमा यसरी मैले राखेको जसरी थुप्रै खालको फोटो फ्रेमहरू राख्नुभएको छ र थुप्रै साथीहरूको जिज्ञासा पनि होला कि यस्तो खालको फोटो फ्रेम तपाईँ आफैले चाहिँ कसरी बनाउने र यो फोटो फ्रेम बनाएर राखिसकेपछि मलाई केही साथीहरूले मेसेज मार्फत जिज्ञासा राख्नुभएको थियो कि हामीलाई पनि यसरी बनाउन सिकाउनु न भनेर बनाउन निकै नै सजिलो हुनेछ तर त्यसको लागि भने तपाईँले भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला सकेसम्म हामी छिटो बनाउन कोसिस गर्नेछौँ है त वेल आउनुहोस् हामी फोटोसप खोलौँ मैले यहाँ अलरेडी फोटोसप खोलेर राखिसकेको छु र यो फोटो फ्रेम चाहिँ मैले हिजो बनाएको थियो यस्तै खालको फोटो फ्रेम हामी बनाउन सिक्नेछौँ है त अब यसको लागि म नयाँ ल्याउँछु यसलाई म क्लोज गर्छु फाइलमा गएर म न्यू ल्याउँछु र यसको साइज चाहिँ मैले बनाएर अलरेडी राखेको कारणले हिजो नै बनाएको कारणले फाइलको विथ चाहिँ म 2000 पिक्सल राख्छु र हाइट पनि 2000 पिक्सल राख्छु दुवैमा 2000 राखेर रेजुलेसन म राखिदिन्छु 500 तपाईँले 300 पनि राख्न सक्नुहुनेछ र तपाईँहरू फोटोसप र फोटोसप थाहा हुने थुप्रै साथीहरूलाई थाहा पनि होला रेजुलेसन जति धेरै भयो त्यति नै फोटोको क्वालिटी एकदमै राम्रो आउँछ तसर्थ त्यो भन्दैमा तपाईँले धेरै रेजुलेसन चाहिँ राख्न पाउनुहुन्न तपाईँको सिस्टमले पनि धान्नुपर्ने हुन्छ अब कम्प्युटर नभएका साथीहरू र कम्प्युटर भएर पनि फोटोसप नभएका साथीहरू यदि अब कसरी बनाउने भनेर झुकिरहनु भएको छ भने आफ्नो कम्प्युटर भएका साथीहरूलाई चाहिँ मैले फोटोसपको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु र त्यसलाई कसरी डाउनलोड गर्ने कसरी इन्स्टल गर्ने भनेको लिङ्क चाहिँ भिडियोसहित छ त्यहाँनिर भिडियोसहित छ त्यो हेर्न सक्नुहुनेछ र कम्प्युटर नै नभएका साथीहरूलाई चाहिँ यदि उहाँहरूलाई मोबाइलमा नै कुनै फोटो एडिटर एपको प्रयोगबाट उहाँहरूलाई पिएनजी फर्मेटको फोटो बनाउन आउँछ भने उहाँले पनि बनाउन सक्नुहुनेछ है त अब यहाँनिर देखिरहेको यो ब्याकग्राउन्ड कलर चाहिँ सेतो छ यो सेतो कलर यो ब्याकग्राउन्ड कलर सेतो छ र यो ब्याकग्राउन्ड चाहिँ लक भएको अवस्थामा छ अनलक गर्नेछौँ यहाँ गएर माउसले क्लिक गर्नेछौँ र यहाँनिर अगाडिपट्टि हाम्रो यहाँनिर देखिरहेको छ इलिप्टिकल मार्केट टुल भन्ने अप्सन इलिप्टिकल मार्केट टुलमा हामी क्लिक गर्नेछौँ र फोटोसपसँग सम्बन्धित भिडियो सिरिज मैले बनाएको छु त्यो भिडियो सिरिजमा मैले तपाईँलाई यो टुलहरूको बारेमा पढाइरहेको छु तपाईँलाई फोटोसपमै अलिकति कन्फ्युजन छ भने तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ है त र यो इलिप्टिकल टुललाई म यहाँनिर ड्र्याग गर्छु माउसलाई थिच्नु होला माउसलाई थिचेर सर र ड्र्याग गर्नुहोला र आफूलाई चाहेको एरिया कति हो त्यति एरिया यहाँनिर राख्नुहोला है त यति राखेर किबोर्डमा भएको डिलिट की म थिच्नेछु किबोर्डमा भएको डिलिट थिचिसकेपछि यो ब्याकग्राउन्ड चाहिँ हाम्रो ट्रान्सपेरेन्सी भएको छ अर्थात् यहाँनिर हाम्रो फेसबुकको प्रोफाइल पिक्चर रहनेछ र वारपार यो चाहिँ देख्नेछ है त ट्रान्सपेरेन्सीमा देख्ने छ है त अहिले मैले यति गरिदिएँ अब हामी यहाँनिर केही लेख्नेछौँ टेक्स्टमा जान्छौँ हामी यहाँनिर लेखौँ नयाँ र नेपाली टाइपिङ पनि आउँदैन भने नेपाली टाइपिङलाई मैले आधा घन्टा एक घन्टाभित्रमा कसरी टाइप गर्न सिक्ने भनेर मैले तपाईँलाई सिकाएको छु तसर्थ तपाईँले इङ्ग्लिसमा पनि यहाँनिर टाइप गर्न सक्नुहुन्छ ह्याप्पी न्यु इयर भनेर है त त्यहाँपछि 2070 सालको ओके ल यति गरिदिउँ र यसैलाई कपी गरिदिउँ किबोर्डमा भएको अल्ट की थिचेर माउसले ड्र्याग गर्नु कपी भइहाल्छ अथवा फेरि टेक्स्टमा गएर क्लिक गरेर ल्याउन सक्नुहुनेछ है त सालको सरी सालको हार्दिक मङ्गलमय ओके अब तपाईँलाई डिजाइन कस्तो चाहिन्छ त्यसमा भर पर्छ है त तपाईँलाई फोटोसपको टुलहरू मजाले चलाउन आउँछ भने यसरी गोलो नै बनाउनु पर्छ भन्ने छैन तपाईँलाई डिजाइन चाहिँ कस्तो बनाउनु छ तपाईँको क्रिएटिभ माइन्डमा भर पर्छ तपाईँले तपाईँलाई विशेष कस्तो बनाउनु मन लागिरहेको छ त्यसको आधारमा तपाईँले बनाउन सक्नुहुनेछ है त अब यहाँनिर के राख्ने हामी आफैले सोच्नुपर्ने हुन्छ होइन म चाहिँ यहाँनिर मार्केट टुलको प्रयोग गरौँ अहिले कस्तो देख्दो रहेछ हेरौँ यतिमा र एउटा लेयर क्रिएट गर्छु म हेर्नुहोस् है र यहाँनिर ओके येल्लो छ येल्लो कलर नै यहाँनिर राखिदिउँ
र यो लेयर लाई सबैभन्दा तल ड्र्याग गरेर राखौं र यो ब्याकग्राउन्ड को कलर लाई चेन्ज गर्दिऊ अलिकति राम्रो देखिएन यो यो ब्याकग्राउन्ड को कलर लाई चेन्ज गर्नको लागि हामी यो सेतो लेयर लाई क्लिक गर्ने छौं र यहाँ देखिरहेको छ लेयर 0 यो लेयर 0 मा माउस राख्ने छौं मात्रै र कीबोर्ड को कन्ट्रोल की थिचेर हामी क्लिक गर्ने छौं जब कीबोर्ड को कन्ट्रोल की थिचेर हामी क्लिक गर्छौं यो एरिया सिलेक्ट हुनेछ र यसको कलर हामी छान्ने छौं है त तपाईले सुरुमै पनि छान्न पाउनु हुन्थ्यो है सुरुमै तपाईले मन लागेको कलर तपाईले यहाँ नि राख्न पाउनु हुन्थ्यो पहिला अलि पछि भयो के छैन र यो ब्याकग्राउन्ड को वरपर स्ट्रोक राख्दिउँ स्ट्रोक हामी यहाँ नि इफेक्ट्स भन्ने अप्सनमा जाने छौं र यहाँ देखिरहेका छौं स्ट्रोक स्ट्रोक भन्ने अप्सनमा गएर क्लिक गर्छौं र कस्तो कलर सो आउँछ त्यसमा पनि भर पर्छ है त ओके रेड ल ओके रेड नै हेरौं इसको साइज ओके ल यति राख्दिम अनि त्यसपछि अहिले यो 77 साल लेखिएको छ यसमा पनि स्ट्रोक राखेर हेरौं है त 77 सालमा गएर क्लिक गर्ने छौं र यहाँ तल एफएक्स मा आउने छौं र यहाँ नि राख्ने छौं स्ट्रोक स्ट्रोक रेड मा रेड भएन अलिकति व्हाइट कलर राख्छौं स्ट्रोक को र स्ट्रोक को साइज ला थोरै कम गर्छौं करिबन करिबन 10 हेरौं है त ओहो सरी 10 12 ओके ल 12 राखिदिन्छौं र यो हार्दिक मंगलमय शुभकामनालाई पनि स्ट्रोक राख्ने छौं एकदमै सजिलो छ साथीहरु तपाईलाई 10 12 ठीक छ ओके ओके नाउ अलिकति राम्रो देखिएको छ मैले अलरेडी एक दुईटा पिक्चर यहाँ डाउनलोड गरेर राखेको छु त्यो पिक्चर लिएर आउँ यहाँ नि छ एउटा र यो पिक्चर लाई यहाँ नि ड्र्याग गरेर ड्रप गर्दिउँ र यो पिक्चर लाई हामी लेयर भन्ने अप्सनमा जान्छौं लेयर भन्ने अप्सनमा गएर यहाँ नि राइट क्लिक गरेर हामी यसलाई रास्टराइज लेयर भन्ने अप्सनमा गएर क्लिक गर्ने छौं यो रास्टराइज लेयर चाहिँ सबैमा नगर्नु पनि हुन सक्छ है सबै पिक्चरमा गर्नु पर्छ भन्ने छैन तर केही पिक्चर चाहिँ नन एडिटेबल मोडमा आउँछ यो त्यो कारणले पनि हो भनेर बुझ्नु होला है त र यसलाई म यसरी जब हामी त्यहाँ नि रास्टराइज लेयर गर्दिनौ तब यो फोटोलाई हामी यसरी काट्न सक्दैनौ है त है लेयर मार्कर टुलले सट्ट काट्दिउँ त्यसपछि हामी यहाँ नि इरेजर टुलमा गएर क्लिक गरौं म्याजिक इरेजर टुलमा गएर क्लिक गर्छु र यहाँ गएर क्लिक गर्छु है त पिक्चरमा गएर क्लिक गर्छु र यो पिक्चर हाम्रो बसिसकेको छ ल एकदमै सजिलो छ त्यसपछि अर्को पिक्चर यहाँ नि छ यहाँ नि छ यो पिक्चर ल्याऊ र यहाँ नि गएर हालिदिऊ यो पिक्चरहरु गुगलमा गएर तपाईले सजिलोसँग ल्याउन सक्नुहुनेछ जस्तै अब यो फोटोलाई काट्छु म काट्नको लागि हेर्नुस् त यहाँ नि मार्कर टुलमा गएर क्लिक गर्छु मार्कर टुलमा गएर यति काटेर मलाई फाल्नु पर्यो अब मलाई यो केटाको मात्र पिक्चर चाहियो यसरी मार्कर टुलले सिलेक्ट गरेर अब यहाँ नि डिलिट गर्न खोज्दाखेरि डिलिट हुँदैन साथीहरु हेर्नुस् यहाँ त्यही भएर अघि मैले रास्टराइज लेयर गरिरहेको थिए है अथवा तपाईले इरेजर टुल भन्ने अप्सनमा गएर यहाँ नि जुनसुकै एउटा इरेजर टुल छानेर क्लिक गर्नुस् र ओके गर्नुस् यो अटोमेटिक रूपमा हाम्रो रास्टराइज लेयरमा गइसकेको छ अब यसलाई मैले काट्दिन्छु म र यो पिक्चरलाई पनि इरेजर टुलमा गएर अब म्याजिक इरेजर टुलमा गएर क्लिक गर्छौं र म्याजिक इरेजर टुलको थ्रुबाट यो पिक्चरमा वरपर यो पिक्चरमा भएको कुराहरु हामीले काटिदियौं एकदमै सजिलो छ डिलिट थिचेको मात्रै हो हामीले अब हामी यो पिक्चरलाई त्यतैमा ल अब यहाँ लेखिएको अक्षरलाई अलिकति सानो गरौं है त पहिले साथीहरु यस्तै गर्नुपर्छ भन्ने त छैन तर पनि तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त यो सबैलाई अलिकति तल ल्याइदिउँ सबैलाई सबै कन्टेनरलाई वेल यति बनाएपछि अब हामी सेभ गरौँ तपाईले यो भन्दा पनि चाहेको एक्स्ट्रा कुराहरु तपाईले थप्न सक्नुहुनेछ चाहनु भयो भने है त अब हामी सेभ गरौँ फाइलमा जानुस् सेभ अप्सनमा जानुस् र कुनै एउटा ठाउँमा स्पेसिफिक ठाउँमा सेभ गरेर राख्नु होला जस्तै म डेस्कटपमा गर्छु डेस्कटपमा गएर ह्याप्पी न्यू इयर भनेर राख्छु है त ल ह्याप्पी न्यू इयर अब यसलाई सेभ गर्दा तपाईले पीएनजी फर्मेटमा हेर्नुस् त यहाँ नि सेभ एज टाइप भन्ने अप्सनमा गएर तपाईले पीएनजी फर्मेटमा टाइप गर्नु पीएनजी फर्मेटमा सेभ गर्नुपर्ने हुन्छ है त यहाँ पीएनजी छ पीएनजी फर्मेटमा सेभ गरिसकेपछि सेभ र ओके गर्नु होला है त अब फेसबुकमा कसरी राख्ने त ब्राउजरमा गएर हामी न्यू ट्याब खोल्छौँ र यहाँ नि टाइप गर्ने छौँ हामी एफबी क्यामेरा इफेक्ट भनेर है त एफबी क्यामेरा इफेक्ट भनेर हामी सर्च गर्ने छौँ र यहाँ नि सबैभन्दा अगाडि देख्ने छौँ हामीले फेसबुक फर डेभलपर भन्ने अप्सन त्यहाँ गएर क्लिक गर्ने छौँ यति गरेपछि अब यहाँ नि हाम्रो क्रिएट फ्रेम र म्यानेज फ्रेम भन्ने एउटा अप्सन दुईटा अप्सन छ यो मध्ये हामी म्यानेज फ्रेममा गएर क्लिक गर्नु होला
म्यानेज फ्रेममा क्लिक गरेपछि यहाँनिर अलिकति तल अपलोड आर्ट भनेको छ, यहाँ गएर हामी क्लिक गर्नेछौँ र क्लिक गरेर ह्याप्पी न्यू इयर भन्ने यहाँनिर फ्रेम दिएको छ, यो फ्रेममा गएर क्लिक गर्छौँ र यसलाई ओपन गर्छौँ र ओपन गरेर यसलाई अलिकति छेउछेउमा समातेर ड्र्याग गर्छौँ। अलिकति तल राख्ने, अब कस्तो देख्छ यहाँनिर हेरौँ। प्रिभ्यू पनि तपाईँले हेर्न सक्नुहुनेछ है, त अलिकति माथि लगेर राखिदिउँ यसलाई, अलिकति हल्का तपाईँलाई प्रिभ्यू पनि देखिरहनु भएको छ। यसरी तपाईँले यसलाई राखिसकेपछि यहाँनिर लेखिएको छ स्ट्रिङ विथ विथ र स्ट्रिङ विथ हाइट भनेको छ, यसलाई हामी स्ट्रिङ नगर्ने अथवा यसलाई घटाउने हो या अपलोड भएपछि अझै स्ट्रिङ गर्ने हो भनेर भनिरहेको हुन्छ। हामी यसलाई यति नै राखिदिउँ, ओरिजिनलमा राखिदिउँ। र त्यसपछि यो थाहा पाउनै पर्ने जरुरी कुरा के छ भने यो फ्रेम चाहिँ कसले बनाएको, यो फ्रेम कसले बनाएको हो भनेर देखाउनको लागि चाहिँ तपाईँले यहाँनिर माथि देखिरहनु भएको छ सगरमाथा एकाडेमी हेटौँडा 4 भनेको छ, यो मेरो पेजबाट देखाइरहेको छ, अथवा तपाईँ आफै एडमिन भएको कुनै पेजहरू छ पेजहरू यहाँनिर देख्नुहुनेछ। म चाहिँ यहाँनिर मेरो नाम सेलेक्ट गर्छु र सेलेक्ट गरेर यहाँनिर नेक्स्ट भन्ने अप्सनमा गएर क्लिक गर्नेछु है त, नेक्स्ट भन्ने अप्सनमा गएर क्लिक गर्नेछु र नेक्स्ट भन्ने अप्सनमा गएर क्लिक गरेपछि यो फ्रेमको नाम राख्नुहोस् भनिरहेको छ। एउटा फ्रेमको नाम कुनै राखिदिउँ, जस्तै ह्याप्पी न्यु इयर नै भनेर राखिदिन्छु म, ह्याप्पी न्यु इयर। यसमा हेर्नुहोस् त अभाइलेबल एनिवेयर, ओके अभाइलेबल एनिवेयरमै राख्नु होला। र यहाँनिर सेड्युलमा मार्क एक्टिभ राइड अवे भनेको छ र सेट स्टार एन्ड डेट भनेको छ, हामी यहाँनिर मार्क एक्टिभ राइट अवे भन्ने अप्सनमा गएर क्लिक गर्नेछौँ। र यहाँनिर किवर्डहरू तपाईँले राख्न सक्नुहुनेछ, अर्थात् कसैले फेसबुकमा कुनै फ्रेम राख्नको लागि कुनै सर्च गर्दाखेरि तपाईँको त्यो देखोस् त्यो हामीले यहाँनिर राख्न सक्छौँ। जस्तै ह्याप्पी न्यु इयर नै भनेर राखिदिन्छु, न्यु इयर भनेर राखिदिन्छु, ल ह्याप्पी न्यु इयर भनेर राखिदिएँ मैले, र सुभाष लामा, ल कसैले सुभाष लामा भनेर टाइप गर्यो भने त्यो भेटोस्, अथवा हाम्रो यस युट्युब च्यानलको नाम पनि राखिदिउँ लिटिल बिट ट्यालेन्ट, कसैले फेसबुकमा लिटिल बिट ट्यालेन्ट भनेर सर्च गर्यो भने मेरो यो फ्रेम चाहिँ भेटोस् है त। तपाईँले चाहेको अनुरोध अझै राख्न सक्नुहुनेछ। त्यसपछि हामी नेक्स्ट गर्नेछौँ, नेक्स्ट गरिसकेपछि यहाँनिर तल दिएको छ पब्लिस भन्ने अप्सन, पब्लिस भन्ने अप्सनमा गएर क्लिक गर्नेछौँ। यो सब्मिट गर्नुभन्दा अगाडि तपाईँले एकदमै ध्यान दिनुपर्छ है, नामहरू यसमा राखेको नामहरू आदि इत्यादि कुराहरू तपाईँलाई चेन्ज गर्नु छ भने यो सब्मिट गर्नुभन्दा अगाडि नै गर्नुपर्ने हुन्छ, त्यही कारण यहाँ लेखिएको छ। सो त्यसपछि ओके गर्नुहोस् र पब्लिस भइसकेको छ। जस्तै यहाँ मैले पहिला पनि फ्रेमहरू बनाएको थिएँ, जस्तै यहाँनिर हेर्नुहोस् त यो गो ब्याक इन्डिया छ, यो हाम्रो लिपु लेकको बेलामा बनाएको थियो र थुप्रै साथीहरूले चाहिँ यसलाई युज गर्नुभएको थियो है त। यहाँनिर हिजो बनाएको चाहिँ यहाँनिर छ र आज बनाएको चाहिँ यो, आज बनाएको यसलाई अब हामीले प्रोफाइल पिक्चरमा राख्नको लागि चाहिँ हामी यहाँ टिक मार्क गर्नेछौँ र त्यसको जस्ट माथि यहाँ एक्सन्स भनेको छ, एक्सन्स भन्ने अप्सनमा गएर क्लिक गर्नेछौँ र यहाँनिर तल लेखिएको छ एड टु प्रोफाइल भन्ने अप्सन, एड टु प्रोफाइल पिक्चर भन्ने अप्सनमा गएर हामी क्लिक गर्नेछौँ र यहाँनिर हामीले यसलाई एड गर्न सक्नेछौँ है त। ल यो फोटो फ्रेमलाई चाहिँ म मेरो आइडीबाट नभएर मेरो फेसबुक पेजबाट पब्लिस गर्न चाहन्छु, त्यही भएर म यहाँनिर गएर क्लिक गर्छु र कम्प्युटर इरा भन्ने अप्सनमा गएर क्लिक गर्नेछु, पेजमा कम्प्युटर इरा भन्ने पेजमा गएर क्लिक गर्नेछु र यसलाई अलिकति एडजस्ट गर्नेछु। ओके तपाईँ यहाँनिर एडजस्ट गर्न सक्नुहुनेछ र यति गरेर म यसलाई कति टाइमसम्म तपाईँले राख्न चाहनुहुन्छ यहाँनिर यहाँनिर राख्न सक्नुहुनेछ तपाईँले। म यहाँनिर नेभर भन्ने अप्सनमा गएर क्लिक गर्छु र त्यसपछि युज एज प्रोफाइल पिक्चर भन्ने अप्सनमा गएर क्लिक गर्न चाहन्छु। त्यसपछि हाम्रो प्रोफाइल पिक्चर सक्सेसफुल्ली हाम्रो सेभ भइसकेको छ, यो फ्रेम चाहिँ यहाँनिर बसिसकेको छ र अरू कोही व्यक्तिले र यो फ्रेम चाहिँ यहाँनिर बसिसकेको छ र यो फ्रेम कसले बनाएको भनेर यहाँनिर तल नाम देखाएको छ र जसले यो फ्रेम युज गर्छ र त्यो सबैको ठाउँमा चाहिँ यो मेरो नाम जानेछ र अब कसैले पनि अब अरूले यसलाई युज गर्नु पऱ्यो भने यहाँनिर तल ट्राइड भन्ने अप्सन देख्नेछ र ट्राइड भन्ने अप्सनमा क्लिक गरेर तपाईँले पनि आफ्नो फेसबुकको वालमा यस्तो खालको फ्रेम राख्नुभएकै छ होला। वेल साथीहरू, अन्त्यमा फेरि पनि तपाईँलाई नव वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यदि तपाईँहरूले मेरो भिडियो पुरा हेर्नुभएको हो भने तपाईँहरू पनि कमेन्टमा प्लिज ह्याप्पी न्यु इयर भनेर लेखिदिनु होला। आज पनि म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।